ओके तपाईँले चाहिँ यहाँ अन्डा बनाउँदैछ स्क्रैम्बल एग पाक्दैछ अँ अब अलमोस्ट पाक्न लाग्यो पाक्न लागेको छ टक्क नुन लगाइसकेपछि त अन्डा त पाक्यो है सरल यसको माथि धनियाँ सनियाँ सर्किदिनु होइन पाक्यो भन्दा पाकिसकेको पछि बनाउँदैछन् ज्वाइँ छोरी खाना साना सब के भन्छ नास्ता सास्ता सब बनाउँदैछन् छोरा छोरी ज्वाइँ हामी चाहिँ मजाले खाने नास्ता सास्ता सब तयार हुँदैछ सब सेल्फी हाल्नु पर्यो चिनी हाल्ने किन हाल्ने मलाई नहाल्ने चिनी त म पनि नखाने है मलाई चिनी खान मन पर्दैन ल ड्याडी आउनु पर्यो म त आइहाल्छु म त यो हतारले हेर्नु कहाँ बस्छु जहाँ बस्छु नि हुन्छ यहाँ बस्छु म यो मलाई ड्याडीलाई जुन भयो नि होला यो हो हात अलि उल्टो पर्यो है हात उल्टो पर्यो फलाफल भेजी एभोकाडो ल यो मलाई होला अब कफी आउँदैछ कफी मिक्स नगर है बेबी मेरो त्यहाँ दिमागमा छ मेरो दिमागमा यसलाई चम्चा काँटाले दिउँ कि हातैले दिउँ चम्चा काँटाले दिँदा अनि म त सबैलाई मिल्क होइन त होइन हो हो मिल्कलाई होइन है तपाईँलाई ब्ल्याक कफी होइन कि मिल्क मिल्क नै हो तर त्यो ऊ चाहिँ चिनी चाहिँ कम किन्नु मन त हाल्नु हुँदैन सुगर चाहिँ नहाल्नु सुगर कुन चाहिँ मेरो दौड भन यो पानी हल्का थपेर मलाई मन पर्दैन आदि खान्छ मिठाई मगाउँ क्या ब्रेकफास्ट कहिले पनि खायो भने मिठो हुन्छ नि ब्रेकफास्ट भन्ने ब्रेकफास्ट ब्रेकफास्ट चाहिँ अब ठ्याक्कै सक्यो त्यस्तो खाँदाको अनुभव चाहिँ एकदमै लग्जरियस एकदम भिआइपी टाइपको यो हामीले चाहिँ उतातिर चाहिँ सोल्टीमा हिमालय होटलमा पनि नपाउने ब्रेकफास्ट चाहिँ जहिले बनाएर खुवाउनु भयो यसमा चाहिँ थ्याङ्क यू भेरी मच त्यही होइन हिमालयन मगाएर खाने यस्तै हो जाँदा हिमालयन जाँदामा गएर ब्रेकफास्ट मगाउने यस्तै हो त्यही हो यस्तै त खाएँ कति पर्छ त्यहाँ ब्रेकफास्ट यतिको त पर्ला मेरो विचारमा 7-8 हजार 12 हजार कफीकै एउटा कफीकै यो एउटा चाहिँ एउटा हामीले त परिहाल्छ हिमालय जाँदा त पर्छ 1000 भन्दा पनि लाग्छ है 1000 ती 400-500 कफी पर्छ क्या हिमालयन जाँदा नेपालमा मम्मीलाई चाहिँ कस्तो लाग्यो त मलाई त एकदमै मलाई त्यो हस्पिटलमा भेट्न जाँदा बिहान चाहिँ ब्रेकफास्ट त्यो भेरी गुड टेबुलमा मलाई थोक लगाइसक्यो यो फ्रिज खोलिरहेको छ सफा गरिरहेको छ सामानहरू सब मिलाएर यसरी काम भयो कस्तो सक्यो क्या अब गऱ्यो भने कति त्यो चाहिँ यो भाइ पनि छ भाइको दिदी नगर्ने चाहिँ कहाँ अनि मैले सफा गरेर राखेँ होइन त त्यो सामान पो त यताउता सफा त सबै छैन होइन अनि यो टेबल अनि मुनिको त्यो सामानहरू अनि यहाँको त्यो ल ल ल धेरै के पाक्दैछ हो म यहाँ अगाडि चाउमिन बनाउनु लगाएको चाउमिन अनि अरू के यो चाहिँ हाम्रो प्राउन प्राउन अरू के अरू के अब यो चाहिँ बनाउनु अरू के बनाउनु भिडियो बनाउँदै कति दिन हुन्छ भन्न
अनुहार अगाडि ल्याएर कि कस्तो ए रोजा नि हजुर पिरो चिल्ली खान्छु चाउमिन मलाई चाहिँ फेरि नपाकेको चाउमिन त मनै पर्दैन कति हाल्ने पर्छ ठिक छ धेरै खिर खुर्सानी खानु हल्का हल्का मलाई त ल भयो ल यो के हालेको परोटा हालेको परोटा चाउमिन निकाल्नु आहा मेरो सेला अनि तान्ने परोटा हालेको यो अनि यो तलको निक्लिन्छ त्यो त्यो चाहिँ खाने बडा चाहिँ टेस्टी छ ल यो अब नास्ता यो खानु चाहिँ यस्तो यहाँ हो त्यो टक्क समाते हो ल खाना भएछ खतरा भयो ल सुरु गरौँ अब अहिले हामी नेपाली पिकनिक छ अरे अब नेपाली पिकनिकमा चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ फ्री एन्ट्री भनेर यहाँ हेर्दै एकछिन एड थियो नेपालीहरू प्यारेन्ट्सहरूको चाहिँ पिकनिक भनेर अनि ल ड्याडी बोल्नु त क्यों यहाँ अगाडिको चाहिँ त्यो जुन खाली भएको छ नि त्यो जमिन त्यो उता त्यो खाली जमिन भएको क्या त्यहाँ छ नि हो त्यो चाहिँ के एडिलेडको त्यो नयाँ एयरपोर्ट बन्न लागेको हो होइन त्यो चाहिँ यहाँको पुरानो एयरपोर्ट हो तर एकदम डोमेस्टिक एकदमै मान्छेहरूको आफ्नै प्राइभेट प्लेनहरू चाहिँ ल्यान्ड गर्ने क्या 1-2 प्लेन हुन्छ नि मान्छेहरूको त्यो अहिले वाकमा हिँडिरहेछौँ आफ्टरनुन वाक जस्तै भयो यहाँ चाहिँ कति धेरै हाँसहरू रहेछ घर पाले हाँस होला है होइन यहाँको पानी हाँस वन कुखुरा हो क्या यो होइन वन कुखुरा जस्तो छ त्यो त कुखुरा होइन यो कालो कालो हाँस वन कुखुरा होइन त यो त कालो कुखुरा जस्तो लाग्छ कति धेरै क्या यहीँ बस्ने यहीँ खाने यिनीहरू यतैतिरै बस्ने रहेछ त नेपालमा भयो भने यसलाई असर बनिहाल्छ दिन हाल्नु पर्ने त्यही नै हाल्न हतार केही नखाए अब यसो भित्र छिरेर नाच्ने होला नि ड्याडी यसो भित्र छिरेर नाच्नुपर्छ है हाम्रो गोदावरीको पार्क जस्तो जस्तो लाग्यो पार्क जस्तो लाग्यो यस्तो छ कहाँ लाइन लागेर त खानु हुन जाउँ ऊ त्यहाँ नाचाउनु पर्यो एकछिन सानो सूचना प्यारिस कालो कलरको गाडी नम्बर छ S163 CUH ल अब चाहिँ एकछिन नाचियो
रमाइलो खाना त्यहाँ चाहिँ खानाको व्यवस्था छ बफे अनि अब तपाईँ चाहिँ के भन्नु खानाको त्यसो गरेर म चाहिँ के भन्ने खाना मिठो रहेछ खाना मिठो रहेछ ल यो एनआरएन यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद हामीलाई निमन्त्रणा गरेर खाना खुवाएर मिठो नाच्ने खाने वातावरण बनाइदिनु भयो धेरै धेरै खुसी लाग्यो नेपालमै बसेको हामी नेपाल एकदमै खुसी लाग्यो फेरि यस्तो कार्यक्रमहरू एनआरएनले गरोस् र हाम्रो आगामी दिनमा हामीलाई पानी ल्याउनु आइरहँदाखेरि नेपालमै आएको अनुभूति होस् भने फेरि खुसी छौँ हामी अब चाहिँ हामी एल्डर पार्कबाट घर फर्किँदैछौँ घर त होइन अब होइन एल्डर पार्क होइन के ओक्डेन पार्कबाट घर फर्किँदैछौँ घर होइन कहाँ जान अहिले हामी सिटी जान लाग्यो होइन त घर गएर त अब भात पकाएर तर त्यो मासुमा चाहिँ धेरै नुन चर्को रहेछ है त्यो धेरै नुन प्रेसर खाएर ढलट भन्ने बुढाबुढी भन्ने ठानेर बनाए जस्तो छ है त्यस्तो चाहिँ ल अब अहिले चाहिँ हामी यहाँ चर्चमा छौँ यो चर्च चाहिँ साउथ अस्ट्रेलियाकै सबैभन्दा फेमस त होइन जस मैले देख्दाखेरि चाहिँ एकदम राम्रो चर्च पछाडिको ब्याकग्राउन्ड फर्स्ट टाइम हामी आउँदाखेरि चाहिँ लाइट एकदम पहेँलो थियो अनि एकदम लाइट हेर्दाखेरि चाहिँ भगवानै बसिरहेको जस्तो फिल हुन्थ्यो क्या अलिक परबाट हेऱ्यो भने जिजी क्राइस्ट के छ त सिटी हेर्दा कस्तो फिल हुन्छ त यो त एकदमै सर बल्ल अस्ट्रेलिया आएको जस्तो फिल भएको छ यसमा कति राम्रो आउँछ यार भिडियो है ल है त हामी कहाँ छौँ अहिले भने ठ्याक्कै यो चर्च भयो पछाडि यो ओभलको साइडमा आज के कार्यक्रम भइरहेछ रग्बी गेम भइरहेछ रग्बी गेम हेर्नुको लागि टिकट काटेर हामी बसिरहेछौँ अब कुन बेला सुरु हुन्छ ल सुरु भइसकेछ हामी ढिला भइसक्यो नि त ऊ त्यहाँबाट एन्ट्री नै दिँदैन त ल भनेर खतरा इभेन्ट भइरहेछ यो इभेन्ट हेरेर यसमा त्यहाँ हेर्नु न। बेटिङ गर्न पनि पाउने रहेछ कसले जित्छ भनेर त्यस्तो गर्न पाइन्छ होला र बेटिङ गर्न पाइँदैन होला हेलो राम्रो छ ल म चाहिँ भिडियोग्राफर है म चाहिँ भिडियोग्राफर हो कसले खिचिरहेछ फोटो चाहिँ ल यता हेर्नु त फोटोबाटै भिडियो खिचिदिन्छु है म ल खिचिरहेको जाऊ त्यहाँ बस्छ त स्टेडियममा रमाइलो भइरहेछ त ल ल ल फेरि भोलि जानुपर्छ भने अब जाउँ घर छिटो जाउँ यस्तो यो हेऱ्यो भने जति होइन यो अब भोलि चाहिँ हामी जाँदैछौँ कन्भेन्सन सेन्टरमा है ल तपाईँलाई के भइरहेछ ल भन्नु त मलाई त झिलिमिली रमाइलो भइरहेको झिलिमिली रमाइलो कपाल हेर्नु मेरो अनि अब हामी उता यही ओबिङहाममा भन्दाखेरि त दिनदिनै यहाँ आयो नि हुन्छ आयो नि हुन्थ्यो एक घन्टामा त पुगिन्छ होला
लाइट चाहिँ अफ गरिदिएको लाइट अफ गर्ने कहाँबाट अफ गर्ने किचन साइडमा राखेको तिम्रो गोप्रोमा आउँछ नि त्यस्तै हुन्छ And it's 50, so that might change the thing with Kenny Sigler, which is just to calm it down and don't do anything silly. The adrenaline's pumping. Aaliyah doesn't get forward much these days. Well, Georgianis has got about 20 metres on the last. Don't do anything silly. I'm pretty sure that's what Kenny was saying. It could be extremely costly. What will the price be? Ginnivan trying to create, trying to buy some time. The moment. यस्तो यस्तो रिटर्न गिफ्ट आउँदो रहेछ होइन यसमा त्यो के भन्छ प्रोटिन बार रहेछ प्रोटिन बार अनि रुमाल परेछ यो रुमाल रहेछ ठ्याक्क चाहिँ मुख धुनलाई तपाईँको छैन रहेछ मेरोमा रुमालै परेन खायो यस्तो भने हेरेर लिनुपर्छ नि कस्तो त हेरे मलाई थाहा थिएन पनि रुमाल छ भने के थाहा मलाई त्यही त अनि तपाईँलाई के काम हेरेर मम्मी चाहिँ फेरि चुज गरेको यो हुन्न म यो लिन्न भने खाँदा हुन्छ सबैले लो कार भयो कति खाएको अलिक झिक्न च्याप्प म त धेरै बोक्नु पनि जस्तो रहेछ यस्तो चक्री कस्तो राम्रो छ ल हुँदैन अलिक ठुलै झिक च्याप्पै झिक म त न यति भएको यो चाहिँ त्यो के भन्छ म आइदिएको छु नक नक परे जाने हो ल ल आज गएको नि के पाइन्छ ल अब हामी घर आइपुग्यौँ एकदम रमाइलो भयो एकदम इन्जोय भयो गुड इन्जोय भयो रमाइलो भयो म घरमा छोडिदिन्छु घरमा बुझ्नु हुँदैन नि यहाँ पैसा खाना त्यस्तो